बया त वाखा जाने हो बया त वाखा जाने हो जति खान्छ खाना मसाले भुगापिठो पुग्ने रहन्छ नि पोटो पिठो हिजो कति क्या पिठो मिल्छ आगो खेर गयो फलामा छुट्ने यो ठिक छ नि यस्तै जुरा त राम्रो हालिने जुराइदिनु यो ठुलो यो जुराइदिनु त्यो पिरो छ हिउँदो हिउँदो अलि त पिरो छ टुटो मात्रै मुगाले कहाँ राख्नुभयो त्यही भर्री ल्याउनु साह्रै साह्रो पिठो हुने रोटो सिसी लाग्दा त हिजो
गोदावरी यति रहेछ अनि तल थियो कि तल्ली गएर कताले गएर ए तल हो त अस्ति थियो कहिले खाइछु भने तल याद गरिन त्यति रहेछ पुग्दैन होला भने अब नदी बसी आँसी कता गए आँसी भइकन आइदिए ऊपर आएको ऊपर से ऊपर आएको मकै खाने दिन के मकै खाने दिन आइयो साउनेमा देखाउन लाग्यो भजन के राख्छ नि कारण भित्तिमा खाँदैन गोठा टाढै बाटो पोलेपछि राबै हात पोले मिठा हुन्छ नै सुनमा हालेपछि मिठा हुन्छ हाल्नु भन्छ ताल पनि बिग्रिँदैछ जो ताती कहिले जान्छ म ठुलो उही बात थौला जाऊ अब पढ्न जाने भने आउँदै लागेन होइन दुई ठुलो हजुर पैसा तौल भयो भने यस्तो गरी भाज्नु पनि रहने यो लाग्यो यस्तो भएन ए 2-3 बनाउने हुने यो गर्ने थियो त्यही त त्यो दुईजना बाँडी खाने यो दुईजना बाँडी खाने ट्याक्क हुन्छ क्या ठिकै हुन्छ पछि हार गयो खाने मन खाने खोज्नु Cinta hotelnya ada kutim पानी नउठे हाल्छ बाग्ला भयो बाग्ला काट्छ सिधै हाल्नु
यस्तो त मिठो है